नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले यस भिडियो मार्फत हजुरहरूलाई कर्णाली प्रदेशमा खुलेको लोकसेवा आयोगमा प्राविधिक तर्फ र अपराविधिक तर्फ कति पद संख्यामा खुलेको छ भन्ने कुरा जानकारी दिनेछौँ। साथीहरू, कर्णाली प्रदेश लोकसेवा आयोगले 2078 साल 9 महिना 27 गतेका दिन कर्णाली प्रदेशमा लोकसेवा आयोग खुलाएको छ। पाँचौं तहमा अपराविधिक तर्फ र प्राविधिक तर्फ दुवैतर्फ चाहिँ लोकसेवा आयोग खुलाएको छ। र अब हामीहरूले हेर्नेछौँ कर्णाली प्रदेशमा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तहका विभिन्न सेवा समूहका अपराविधिक र प्राविधिक पदहरूको संख्या हेर्नेछौँ। यहाँनिर लेखिएको छ, खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन कति गते प्रकाशन गरेको त प्रकाशन मिति 2078 साल 9 महिना 27 गतेका दिन प्रकाशन गरेको थियो। यहाँनिर यस विज्ञापन सम्बन्धी केही कुराहरू दिएको छ। यहाँ लेखिएको छ, कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गतका निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थानीय पदपूर्ति गर्ने भएकोले ल्याए बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन र दरखास्त प्रणाली यहाँनिर कर्णाली प्रदेश लोकसेवा आयोगको वेबसाइट दिएको छ। यसमा तपाईहरुले गएर यो विज्ञापन पनि हेर्न सक्नुहुन्छ। ppsc.online.karnali.gov.np बाट तपाईहरुले यस विज्ञापन हेर्न सक्नुहुन्छ र अनलाइन दरखास्त दिन पनि त्यहीबाट सक्नुहुन्छ। कसबाट? यो वेबसाइटबाट ppsc.online.karnali.gov.np बाट तपाईहरुले के गर्न सक्नुहुन्छ त अनलाइन दरखास्त दिन सक्नुहुन्छ र यो विज्ञापन पनि तपाई त्यही गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर अरु लेखिएको छ, प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सम्बन्धित प्रदेश मन्त्रालय वा अन्तर्गतका निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनेको छ। यहाँनिर तपाईहरुले यदि कर्णाली प्रदेशमा लोकसेवा आयोगमा नाम निकालिहाल्नुभयो भने कसमा नियुक्ति हुनुहुन्छ त सम्बन्धित प्रदेश मन्त्रालय र अन्तर्गतका निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनेर यहाँ लेखिएको छ। अब यहाँनिर हामीहरूले हेर्नेछौँ प्राविधिक र अपराविधिक तर्फ कति पद संख्या चाहिएको छ त। सबभन्दा सुरुमा हामीहरूले हेर्नेछौँ अपराविधिक तर्फ कतिजना पद संख्यामा खुलाएको छ त भन्ने कुरा हेर्नेछौँ। यहाँनिर क्रमशः सिरियल नम्बर दिएको छ र विज्ञापन नम्बर दिएको छ, किसिम दिएको छ, खुल्ला हो कि महिला हो कि जनजाति हो कि मधेसी हो, यो किसिमहरू दिएको छ र पद संख्या सहायक पाँचौं तहको खुलेको छ, हजुरलाई थाहा भएकै कुरा हो। र तह कुन तहको हो, सेवा समूह उपसमूहहरू कुन समूहमा खुलेको छ, कुन उपसमूहमा खुलेको छ र पद संख्या कति रहेको छ, रिक्त निकाय र स्थानीय तहहरूको नाम कुन स्थानीय तहमा कतिजना माग गरेको छ त भन्ने कुरा यहाँ लेखिएको छ। सबभन्दा सुरुमा हामीहरूले हेर्नेछौँ अपराविधिक तर्फका पदहरू अथवा विज्ञापनहरू हेर्नेछौँ। यहाँनिर हामीहरूले हेर्नेछौँ सबभन्दा सुरुमा हामीहरूले हेर्नेछौँ अपराविधिक तर्फका विज्ञापनहरू। अपराविधिक तर्फका विज्ञापनहरूमा विज्ञापन नम्बर 301 2078-79 मा किसिम खुल्ला रहेको छ। खुल्लामा सहायक पाँचौं तह प्रशासन सामान्य प्रशासनमा जम्मा कतिजनालाई खुलाएको छ त 40 जनाको पद संख्या रहेको छ। प्रशासन सामान्य प्रशासनमा 40 जनाको संख्यामा यसरी प्रत्येक स्थानीय तहमा 2 जना कुनैमा 1 जना गरी यहाँनिर बाँडफाँड गरिएको छ। हामीहरूले 1 नम्बरमा हेरिसकेका छौँ 301 विज्ञापन नम्बर 301 2078-79 मा खुल्ला किसिम खुल्लामा चाहिँ 40 जनाको खुलाएको छ। कसमा? सहायक पाँचौं तह प्रशासन सामान्य प्रशासनमा 40 जनाको हामीले हेरिसकेका छौँ। र यी 40 जनामा कुन नगरपालिका कुन गाउँपालिकामा कतिजना पद संख्या चाहिएको छ त कतिजनालाई माग गरेको छ त हामीले हेरिसकेका छौँ। यसैगरी अब हामीहरूले हेर्नेछौँ विज्ञापन नम्बर 301 2078-79 मा लेखापाल पाँचौं तह प्रशासन लेखामा 2 जनाको लागि खुलाएको छ। यसैगरी लेखा सहायक पाँचौंमा प्रशासन लेखामा 11 जना पद संख्या खुलाएको छ। यसैगरी
आन्तरिक लेखा परीक्षक 5औं तहमा प्रशासन लेखामा 15 जनाको पदसङ्ख्या खुलाएको छ। कसमा? आन्तरिक लेखा परीक्षकमा। यो चाहिँ लेखा सहायकमा प्रशासन लेखामा 11 जना पदसङ्ख्या थियो भने लेखा सहायक 5औं तह प्रशासन लेखामा 11 जनाको थियो र यो 11 जनामा कुन स्थानीय तहमा कतिजनाको पदसङ्ख्या चाहिएको छ भन्ने कुरा थियो र अब आन्तरिक लेखा परीक्षक 5औं तहमा प्रशासन लेखामा 15 जनाको पदसङ्ख्या खुलाएको छ। कतिजनाको? 15 जनाको। कसमा? आन्तरिक लेखा परीक्षक 5औं तह प्रशासन लेखामा 15 जनाको खुलाएको छ। यसै गरी अब हामीले हेर्नेछौँ विज्ञापन नम्बर 302 2078-79 मा महिलाको लागि सहायक 5औं तर्फ प्रशासन सामान्य प्रशासनमा 17 जनालाई खुलाएको छ। कसमा? महिला सहायक 5औं तह प्रशासन सामान्य प्रशासनमा 17 जना खुलाएको छ। यसै गरी लेखा सहायक 5औं तर्फ प्रशासन लेखामा 1 जनालाई खुलाएको छ। विज्ञापन नम्बर 302 मा विज्ञापन नम्बर 302 2078-79 मा लेखा सहायक 5औं प्रशासन लेखा 1 जना पदसङ्ख्या चाहिएको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 303 2078-79 मा आदिवासी जनजाति सहायक 5औं तर्फ प्रशासन सामान्य प्रशासनमा 5 जना पदसङ्ख्या चाहिएको छ। र लेखा सहायक 5औं तह प्रशासन लेखामा 1 जना पदसङ्ख्या चाहिएको छ आदिवासी जनजातिको लागि। साथीहरू, यो त थियो अपराविधिक तर्फ। अपराविधिक तर्फ जम्मा कतिजना खुलाएको छ त? सामान्य प्रशासनमा 40 जना, प्रशासन लेखामा 2 जना, प्रशासन लेखा सहायकमा 11 जना र प्रशासन आन्तरिक लेखा परीक्षकमा 15 जना खुलाएको छ र जम्मा लगाएर कतिजना पदसङ्ख्या चाहिएको छ त? 68 जना पदसङ्ख्या चाहिएको छ। यसमा अपराविधिक तर्फ जम्मा 68 जनाको पदसङ्ख्या खुलाएको छ र जसमध्ये सामान्य प्रशासनमा 40 जना, प्रशासन लेखा 2 जना, प्रशासन लेखा सहायक 11 जना, प्रशासन आन्तरिक लेखा परीक्षक 15 जना गरी जम्मा 68 जनाको खुलाएको छ र 68 जनामध्ये आदिवासी जनजातिको लागि 6 जना र महिलाको लागि 18 जनाको खुलाएको छ र बाँकी खुल्ला पदमा रहेका छन्। साथीहरू, यो त थियो अपराविधिक तर्फका विज्ञापनहरू। अब लागौँ प्राविधिक तर्फका विज्ञापनहरू। प्राविधिक तर्फमा हामीहरूले हेर्नेछौँ जम्मा पद सङ्ख्या कति चाहिएको छ, कुन सेवा समूहमा कतिजना पद सङ्ख्या चाहिएको छ भन्ने कुरा हेर्नेछौँ। हामीहरूले यहाँनिर क्रमशः हेर्नेछौँ सिरियल नम्बर, विज्ञापन नम्बर, पद सङ्ख्या, किसिम, तह, कुन तहमा सेवा समूह, जम्मा पद सङ्ख्या र रिक्त निकाय स्थानीय तहहरू, माग पद सङ्ख्या हामीहरूले हेर्नेछौँ। यहाँनिर सिरियल नम्बर 1 मा रहेको छ विज्ञापन नम्बर 501 2078-79 मा किसिम के रहेको छ, खुल्ला रहेको छ। खुल्लातर्फ तथ्याङ्क सहायकमा 5औं तह, तथ्याङ्क सहायक 5औं तहमा आर्थिक योजना तथा तथ्याङ्कमा कतिजनालाई पद सङ्ख्याको लागि खुलाएको छ त? 1 जना पद सङ्ख्याको लागि खुलाएको छ। सिरियल नम्बर 2 मा रहेको छ विज्ञापन नम्बर 502 2078-79 महिलामा तथ्याङ्क सहायक 5औं तहमा आर्थिक योजना तथ्याङ्कमा कतिजना पद सङ्ख्या चाहिएको छ त? 1 जना पद सङ्ख्या चाहिएको छ। यसै गरी सिरियल नम्बर 3 मा रहेको छ विज्ञापन नम्बर 503 2078-79 मा खुल्लातर्फ सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल जनरललाई 3 जनाको लागि खुलाएको छ खुल्लातर्फ। यसै गरी सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल इरिगेसन 2 जनाको लागि खुलाएको छ। सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा 2 जना, सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल स्यानिटरी 3 जना पदको लागि खुलाएको छ। सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल हाइवे 1 जना पदको लागि खुलाएको छ। सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिललाई 29 जना पदको लागि खुलाएको छ। सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिलको लागि 29 जना, खुल्लामा 29 जना खुलाएको छ। सिरियल नम्बर 4 मा रहेको छ विज्ञापन नम्बर 504 2078-79 मा महिलातर्फ सब इन्जिनियरिङ 5औं तह इन्जिनियरिङ सिभिल जनरललाई 1 जना पदको लागि खुलाएको छ।
र सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल इरिगेसनमा एकजना, यो चाहिँ महिला पदको लागि महिलाको लागि हामीले हेर्दैछौँ। महिलामा सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल जनरलमा एकजना, महिला सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल इरिगेसन एकजना, महिला सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल हाइड्रो पावरमा एकजना पद सङ्ख्या, र महिला सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल स्यानिटरी एकजना, र महिलाको लागि सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल 8जना पदको लागि खुलाएको छ। इन्जिनियरिङ सिभिलमा 8जना महिलालाई खुलाएको छ। यसै गरी हामीले हेर्नेछौँ विज्ञापन नम्बर 505 2078-79मा आदिवासी जनजातिको लागि सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल जनरलमा एकजना, र सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल स्यानिटरीमा एकजना आदिवासी जनजातिको लागि। यसै गरी विज्ञापन नम्बर 506 2078-79 मधेसीको लागि सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल स्यानिटरीमा एकजना पद सङ्ख्याको लागि खुलाएको छ। यसै गरी विज्ञापन नम्बर 507 2078-79मा खुल्लातर्फ सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल VNA तर्फ 2जना पद सङ्ख्याको लागि खुलाएको छ। विज्ञापन नम्बर 508 2078-79 महिलातर्फ सब इन्जिनियरिङ पाँचौं तह इन्जिनियरिङ सिभिल VNA तर्फ एकजना पद सङ्ख्याको लागि खुलाएको छ। साथीहरू, यो त थियो इन्जिनियरिङ तर्फका विज्ञापनहरू, इन्जिनियरिङ सेवाका विज्ञापनहरू हामीहरूले हेरिसकेका छौँ। अब यसै गरी हामीहरूले लाग्नेछौँ कृषि र भेटेरिनरी तर्फका विज्ञापनहरूमा। अब सुरुमा हामीले हेर्नेछौँ कृषितर्फका विज्ञापनहरू। कृषितर्फका विज्ञापनमा विज्ञापन नम्बर 509 2078-79मा खुल्लातर्फ प्राविधिक सहायक पाँचौं तहमा कृषि एग्री इको एन्ड मार्केटिङमा एकजना पद सङ्ख्याको लागि खुलाएको छ, र प्राविधिक सहायक पाँचौं तर्फ कृषि बागवानीमा एकजना पद सङ्ख्याको लागि खुलाएको छ। प्राविधिक सहायक पाँचौं तर्फ कृषि प्रसारमा एकजना पदको लागि खुलाएको छ। प्राविधिक सहायक पाँचौं तह कृषितर्फ कृषि बाली विकासमा एकजना पद सङ्ख्याको लागि खुलाएको छ, र प्राविधिक सहायक पाँचौं तर्फ कृषिमा 34 जनाको लागि खुलाएको छ। 34 जनाको लागि खुलाएको छ, र जम्मा गरी 38 जनाको लागि खुलाएको छ। 34 जना चाहिँ प्राविधिक सहायक पाँचौं तर्फ कृषिमा 34 जना, र कृषि एग्री इको मार्केटिङ एकजना, कृषि बागवानी एकजना, कृषि प्रसार एकजना, कृषि बाली विकास एकजना गरी 4 जना, र कृषिमा 34 जना गरी जम्मा 38 जनाको लागि खुलाएको छ। यो त थियो खुल्ला तर्फमा 38 जनाको लागि खुलाएको छ। विज्ञापन नम्बर 509 2078-79मा खुल्लातर्फ 38 जनाको लागि खुलाएको छ। यसै गरी विज्ञापन नम्बर 510 2078-79मा महिलातर्फ प्राविधिक सहायक पाँचौं तहमा कृषि एग्री इको मार्केटिङमा एकजना पद सङ्ख्याको लागि खुलाएको छ। जम्मा गरी कृषिमा 39 जनाको खुलाएको छ। खुल्लातर्फ 38 जना र एकजना महिला गरी जम्मा कृषितर्फ 39 जनाको लागि खुलाएको छ। यसै गरी अब लागौँ भेटेरिनरी समूहका विज्ञापनतर्फ। विज्ञापन नम्बर 511 2078-79मा खुल्लातर्फ पशु स्वास्थ्य प्राविधिक पाँचौं तहमा कृषि भेटेरिनरीमा 37 जना पदको लागि खुलाएको छ। कतिजना? 37 जना। खुल्लातर्फ 37 जनाको लागि खुलाएको छ, कसमा? पशु स्वास्थ्य प्राविधिक पाँचौं तह कृषि भेटेरिनरी समूहमा 37 जनाको लागि खुलाएको छ। विज्ञापन नम्बर 511 2078-79मा। यसै गरी पशु सेवा प्राविधिक पाँचौं तहतर्फ कृषि लापोडेडेमा 24 जनाको लागि खुलाएको छ। कृषि लापोडेडेमा 24 जना पशु सेवा प्राविधिकतर्फ खुलाएको छ। विज्ञापन नम्बर 511 2078-79मा लापोडेडेतर्फ 24 जना र कृषि भेटेरिनरीतर्फ 37 जना गरी जम्मा 61 वटा भेटेरिनरीमा खुलाएको छ। भेटेरिनरीमा जम्मा 61 वटा पद सङ्ख्यामा आयोग खुलाएको छ। साथीहरू, यो हामीहरूले कृषि र भेटेरिनरी समूहका हेरिसकेका छौँ। भेटेरिनरीमा 61 जना, कृषितर्फ 39 जना र 38 जना खुल्लातर्फ महिला 1 जना कृषितर्फ, र भेटेरिनरीमा
लापोडेडेमा 24 जना र 37 जना चाहिँ कृषि भेटेरिनरी तर्फ खुलाएको छ गरी भेटेरिनरी समूहमा 61 जनाको खुलाएको छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। साथीहरू, अहिले हामीले कृषि र भेटेरिनरी तर्फका विज्ञापनहरू हेरेका छौँ। कतिजना कुन पद सङ्ख्यामा कतिजना खुलाएको छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। यहाँ तल क्रमशः फरेस्ट्री र स्वास्थ्य तर्फका विज्ञापनहरू दिएको छ, यो मैले हेरेन। साथीहरू, अब हामीले हेर्नेछौँ लिखित परीक्षा कुन समयमा हुनेछ त भन्ने कुरा। यहाँनिर प्राविधिक र अप्राविधिक तर्फका दिएको छ। हामीहरूले अप्राविधिक हेरेनौँ, प्राविधिक तर्फमा कृषि र भेटेरिनरी सम्मको हेर्नेछौँ। प्राविधिक तर्फ कृषि र भेटेरिनरी तर्फका परीक्षा समयहरू हेर्नेछौँ। प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ बागबानी बाली विकास कृषि प्रसार 5औं तहको इक्जाम कति गते हुनेछ त 2078 साल 12 महिना 5 गते दिनको 1 बजे हुनेछ। कुनको? प्राविधिक सहायक कृषि एग्री इको एन्ड मार्केटिङ बागबानी बाली विकास कृषि प्रसार 5औं तहको परीक्षा मिति कति गते हुनेछ त 2078 साल 12 महिना 5 गते दिनको 1 बजे हुनेछ। यसै गरी अब हामीले हेर्नेछौँ पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी तर्फको परीक्षा कति गते हुनेछ त। पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी 5औं तहको परीक्षा 2078 साल 12 महिना 26 गते दिनको 11 बजे हुनेछ। कसको? कृषि स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरी र पशु स्वास्थ्य प्राविधिक कृषि लापोडेडे दुईटैको इक्जाम 2078 साल 12 महिना 26 गते दिनको 1 बजे हुनेछ भन्ने कुरा यहाँ लेखिएको छ। कृषि तर्फको इक्जाम 2078 साल 12 महिना 5 गते हुनेछ भने पशुतर्फ भेटेरिनरी र लापोडेडे तर्फको इक्जाम चाहिँ 2078 साल 12 महिना 26 गते दिनको 1 बजे हुनेछ भन्ने कुरा लेखिएको छ। यसै गरी परीक्षाको किसिमहरू दिएको छ। यहाँनिर केही परीक्षाका इन्स्ट्रक्सनहरू कसरी हुनेछ इक्जामहरू भन्ने कुरा यहाँ दिएको छ। परीक्षाको किसिम कसरी परीक्षा हुनेछ त लिखित र कम्प्युटरसिप परीक्षण हुनेछ र दोस्रो चरणमा चाहिँ अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुनेछ भने परीक्षा केन्द्र कहाँ छ त वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा परीक्षा केन्द्र हुनेछ। दरखास्त दस्तुर भन्ने छ। दरखास्तमा के छ भन्दाखेरि दस्तुर कति रुपियाँ लाग्नेछ त प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 लाग्नेछ र बुझाउनु पर्ने समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर रु 200 बुझाउनु पर्नेछ भन्ने लेखिएको छ। यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान लेखिएको छ। कुन विधिबाट र कुन स्थानमा बुझाउनु पर्नेछ भन्ने कुरा यहाँ दिएको छ। अनलाइन मार्फत दरखास्त बुझाउने विधि भनेको छ आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि माई एप्लिकेसन अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक नेपाल बैंक लिमिटेड सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्ने भनेको छ। हामीले राष्ट्रिय वाणिज्य बैंकबाट पनि दस्तुर बुझाउन सक्छौँ र नेपाल बैंक लिमिटेडबाट पनि दस्तुर बुझाउन सक्छौँ भन्ने कुरा भनेको छ। अनलाइन पेमेन्टको कनेक्ट आइपिएसबाट दरखास्त भुक्तानी गर्न हैन, यदि हामीले अनलाइन पेमेन्ट गर्दाखेरि कनेक्ट आइपिएस गरेर हामीले भुक्तानी गर्न लाग्यौँ भने अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिने भनेको छ। पहिला सुरुमा हामीले के गर्ने गरे अनलाइन पेमेन्ट सिलेक्ट गर्ने, त्यसपछि त्यसमा नेक्स्ट गर्ने र क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिनेछ भन्ने कुरा यहाँनिर दस्तुर कसरी बुझाउने भन्ने विधिहरू दिएको छ। हामीहरूले राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक दुवै बैंकबाट हामीहरूले दस्तुर बुझाउन सक्छौँ। यो चाहिँ विधि र स्थानहरू दिएको छ। यसै गरी बैंकबाट दरखास्त दस्तुर भुक्तानी गर्न यदि हामीहरूले एउटा थियो हाम्रो अनलाइन विधिबाट दरखास्त दस्तुर बुझाउने तरिका। अब हामीले बैंक भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न के गर्नुपर्छ त यहाँनिर दिएको छ।
अफलाइन पेमेन्ट सिलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भौचर प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउन सकिनेछ भनेर भनिएको छ। यदि हामीहरूले भौचर बुझाउने हो भने अनलाइन पेमेन्ट सिलेक्ट गर्ने हैन, नेक्स्ट क्लिक गर्ने, प्रिन्ट गरी भौचर सहित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ भनेर भनिएको छ। अफलाइन र अनलाइन दुवै तर्फबाट कुन तरिकाले भुक्तानी गर्ने, दरखास्त दस्तुर दिने भन्ने कुरा यहाँ दिएको छ। अथवा प्रदेशको लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतमा कार्यालयको कोड कति दिएको छ र कार्यालयको कोड 21000 21 3वटा 0 68 016 भनेको छ। 21 000 68 016 मा हामीले कार्यालयको कोड दिएको छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड राजस्व खाता नम्बर भनेको छ, राजस्वको खाता नम्बर दिएको छ र नेपाल बैङ्क लिमिटेड राजस्व खाता नम्बर पनि दिएको छ। राजस्व शीर्षक नम्बर यति परीक्षा शुल्कमा आफ्नै नामबाट दरखास्त दस्तुर जम्मा गरी सङ्कलन बैङ्क भौचर प्रति अपलोड गर्न सकिने भनेको छ। यदि हामीहरूले पैसा बुझाइसक्यौँ भने, भौचर कटाइसक्यौँ भने यो भौचर भने हामीहरूले फर्म भर्दाखेरि बुझाउनु पर्नेछ भन्ने कुरा भनेको छ। वाणिज्य बैङ्कको खाता नम्बर यहाँ माथिको र नेपाल बैङ्क लिमिटेडको खाता नम्बर चाहिँ तलको दिएको छ र राजस्व शीर्षक 14/224 रहेको छ। यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ, कुन अवधिसम्म हामीले दरखास्त बुझाउन सक्छौँ त। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलो वा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोही पछि कार्यालय खुलेको पछिल्लो दिन तोकिएको बैङ्क परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउन सक्नुपर्ने छ भन्ने कुरा भनेको छ। यो चाहिँ दरखास्त दस्तुर बुझाउने अवधिहरू यसरी दिएको छ। अब यहाँनिर अर्को रहेको छ दरखास्तको माध्यम। कसरी दरखास्त दिने त। विज्ञप्ति सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने छ भनेको छ। के गरे, विज्ञप्ति सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्ने छ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरणको लागि कसमा जाने ppsc.karnali.gov.np बाट हेर्न सकिनेछ भनेर भनेको छ। यो चाहिँ कर्णाली प्रदेश लोकसेवा आयोगको अफिसियल वेबसाइट हो। यसमा गएर हामीहरूले दरखास्त पनि बुझाउन सकिन्छ र कसरी दरखास्त बुझाउने भन्ने कुरा पनि हेर्न सकिन्छ भन्ने कुरा भनेको छ। अब अपलोड गर्नुपर्ने कागजातहरू कुन कुन कागजातहरू हामीले अपलोड गर्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति काउन्सिल भनेर भनेको छ। व्यवसाय अनुमतिलाई काउन्सिल भन्ने गरिन्छ। प्रमाणपत्र, समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फाइलमा अपलोड गर्नुपर्ने छ भनेर भनेको छ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी PDF फाइलमा अपलोड गर्नुपर्ने छ। दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्ने छ भनेर भनेको छ। यहाँनिर अपलोड गर्नुपर्ने कागजातहरूमा के रहेको छ त, शैक्षिक योग्यताको जति पनि कागजपत्रहरू प्रमाणपत्रहरू रहेका छन् ती सबै र तालिम गरेको प्रमाणपत्र, अनुभव पत्रहरू, व्यावसायिक अनुमति प्रमाणपत्रहरू जति पनि छन् तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ दरखास्त दिने अन्तिम मिति। कुन गतेसम्म हामीले दरखास्त दिन सकिन्छ त भनेर भनेको छ। 2078 साल 10 महिना 17 गतेसम्म चाहिँ दरखास्त दिन सकिन्छ र दोब्बर दस्तुर तिरी 2078 साल 10 महिना 24 गतेसम्म दरखास्त दिन सकिनेछ भनेर भनेको छ। सिंगल दस्तुरको लागि 2078 साल आज मिति 2078 साल 9 महिना 27 गतेदेखि 2078 साल 10 महिना 17 गतेसम्म चाहिँ सिंगल दस्तुर पर्नेछ र दोब्बर दस्तुर तिरी भर्ने हो भने 2078 साल 24 गतेसम्म 10 महिना 24 गतेसम्म रहेको छ भनेर भनेको छ। यसै गरी अर्को रहेको छ उम्मेदवारको उमेरको हदमा कति वर्षको उमेर समूहकोले दरखास्त दिन पाउने छन् त भन्ने। विक्रम सम्वत 2078 साल 10 महिना 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको
महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको, बहालवाला स्थानीय निजामती सेवाका कर्मचारीको हकमा उमेरको हद नलाग्ने छैन भनेर भनेको छ। के भनेको छ त विक्रम सम्वत 2078 10 महिना 17 गतेसम्म 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेकोले उम्मेदवार हुनेछ र महिला र अपाङ्गहरूको हकमा के रहेको छ त 40 वर्ष ननागेको हुनुपर्ने, स्वास्थ्य सेवामा चाहिँ 45 वर्ष ननागेको हुनुपर्ने भनेर भनेको छ र बहालवाला स्थानीय निजामती सेवाका कर्मचारीको हकमा उमेर हद लाग्ने छैन, कुनै पनि उमेर रेस्ट्रिक्सन छैन भनेर भनेको छ। यहाँनिर हामीहरूले हेरेका छौँ कुन उमेर समूहकोले उम्मेदवारी दिन पाउनेछ त, दरखास्त दिन पाउनेछ त भन्ने कुरा हेरेका छौँ। यसै गरी अब हामीहरूले हेर्नेछौँ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थानको बारेमा। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थानहरूको बारेमा हेर्नेछौँ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पहिलो चरण लिखित परीक्षा हुनेछ र लिखित परीक्षामा पास भइसकेपछि लिखित परीक्षापछि चाहिँ नतिजा प्रकाशनपछि चाहिँ अर्को सूचना गरिनेछ अन्तर्वार्ताको लागि भनेर। यसै गरी अर्को रहेको छ पदमा रही गर्नुपर्ने कामको विवरण भनेर भनेको छ। प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम पदमा रही गर्नुपर्ने कामहरू रहनेछन् भनेर भनेको छ। तलब र सेवा शर्त तथा सुविधाहरू, तलब कति रहनेछ, सेवा शर्त र सुविधाहरू के हुनेछ भन्ने कुरा यहाँ दिएको छ। प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम चाहिँ के हुनेछ त तलब तोकिनेछ, सेवा शर्त तथा सुविधा हुनेछ कसको अनुसार प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम हुनेछ भनेर भनेको छ। यसै गरी आवश्यक न्यूनतम योग्यताको बारेमा दिएको छ। 1 नम्बरमा रहेको छ सहायक प्रशासन सामान्य प्रशासनको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणिता प्राप्त तह, प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेर भनेको छ। लेखा सहायक, लेखापाल प्रशासन लेखा भनेको छ। यसै गरी आलेप सहायक प्रशासन लेखा, तथ्याङ्क सहायक आर्थिक योजना तथ्याङ्क गरी यो सबै दिएको छ। हामीहरूलाई थाहा छ 5औँ तहमा हामीहरूले कति शैक्षिक योग्यता पुगेकाले भर्न पाउँछौँ भन्ने कुरा हामीहरूलाई थाहा भएकै कुरा हो। यसै गरी हामीहरूले यहाँ हेर्नेछौँ प्राविधिक सहायक, कृषि, एग्री इको एन्ड मार्केटिङ, बागवानी, बाली विकास र कृषि प्रसार तर्फमा कति मान्यता चाहिनेछ त। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी कृषि विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमा उत्तीर्ण वा कृषि विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी कृषि विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेकोले कसमा दरखास्त दिन पाउँछ त यो अहिले खुलेको विज्ञापनमा दरखास्त दिन पाउनेछ भनेर भनेको छ। र पशु स्वास्थ्य प्राविधिक, कृषि भेटेरिनरी तर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्षको अवधिको डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटिए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेकोले चाहिँ यसमा दरखास्त दिन पाउनेछ भनेर भनेको छ। यसै गरी यहाँनिर पशु लापोडेडेमा पशु सेवा प्राविधिकतर्फ कृषि लापोडेडेमा पनि त्यस्तै रहेको छ। आइसिएजी एग्री गरेको एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी 3 वर्ष डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयले जेटिए कोर्स उत्तीर्ण गरी 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको प्रमाणपत्रले यसले भर्न पाउनेछ भनेर भनिएको छ। यहाँनिर अरू पदहरूको अरू फ्याकल्टीहरूको पनि दिएको छ। हामीहरूले त्यो हेरेनौँ, अरू सेक्टरहरूलाई हेरेनौँ। हामीले मेन कृषि र भेटेरिनरी तर्फलाई हेऱ्यौँ, लापोडेडेलाई हेरिसकेका छौँ। अब यहाँनिर अर्को के दिएको छ त खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेर भनेको छ। खुल्ला तथा समावेशी परीक्षामा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने भन्ने कुरा यहाँ केही इन्स्ट्रक्सनहरू दिएको छ, सूचनाहरू दिएको छ। 1 नम्बरमा रहेको छ प्रचलित निजामती सेवा सम्बन्धी
कानुन, निजामती सेवा ऐन 2049 को दफा 10 र स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेर भनिएको छ। यो दफा अनुसार निजामती सेवा ऐन 2049 अनुसार के गरे प्रचलित सेवा कानुन बमोजिम त्यो चाहिँ अयोग्य हुनुपर्ने छैन भनेर बमोजिम अयोग्य नभएको हुनुपर्ने भनेर भनेको छ। 2 नम्बरमा रहेको छ प्रथम चरण र द्वितीय चरण गरी 2 चरणमा परीक्षा हुने पदको लागि प्रथम चरणमा उत्तीर्ण गरेको उम्मेदवारलाई मात्र द्वितीय चरणमा सहभागी गराइनेछ। त्यो सबैलाई थाहा भएकै कुरा हो। यदि हामीले लिखितमा पास गर्यौं भने त्यसपछि अन्तर्वार्तामा जान सकिन्छ। यदि हामीले लिखितमा पास गरेनौं भने अन्तर्वार्तामा हामी जान सक्दैनौँ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। यसै गरी 3 नम्बरमा रहेको छ प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नुपर्ने छ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको प्रतिशत अङ्क द्वितीय चरणको परीक्षाको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेर भनेको छ। हामीले प्रथम चरणको मतलब लिखित परीक्षा पास गर्नको लागि 40% अङ्क प्राप्त गर्नुपर्नेछ भनेर भनेको छ र त्यो प्राप्ताङ्क कसमा जोडिनेछ त परीक्षाको प्राप्ताङ्कमा द्वितीय चरणको परीक्षाको प्राप्ताङ्कमा जोडिनेछ र कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ भनेर भनेको छ। यसै गरी 4 नम्बरमा रहेको छ द्वितीय चरणको खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ भनेर भनेको छ। प्रत्येक सेवा समूह र खुल्ला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन भनेर भनेको छ। समावेशी तर्फको र खुल्ला तर्फको परीक्षा चाहिँ एउटैमा हुनेछ भनेर भनेको छ। 5 नम्बरमा रहेको छ विविध सेवा महिला विकास निरीक्षक तर्फका पदहरूका लागि महिला मात्र उम्मेदवार हुन पाउनेछ। यदि महिलाको पदमा खुलेको छ भने महिला पदमा खुलेको छ भने महिला मात्र सहभागी हुन पाउनेछ भनेर भनेको छ। 6 नम्बरमा रहेको छ खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रममा आधारमा सबै सेवा समूहको एकमुष्ट रूपमा प्रकाशन गरिनेछ भनेर भनेको छ। 7 नम्बरमा रहेको छ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि प्रदेश मन्त्रालय वा अन्तर्गतका निकाय र तहहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ भनेर भनेको छ। एउटा फर्म दिन्छ होला त्यो अनिवार्य रूपले भर्नुपर्नेछ भनेर भनेको छ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैन भनेर भनेको छ। कसले रोज्न पाउने छैन त समावेशी समूहतर्फ लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैन भनेर भनेको छ। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ भनेर भनेको छ। 9 नम्बरमा रहेको छ खुल्ला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि खुल्ला र समावेशी तथा एक भन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारहरूलाई एकपटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सम्मिलित हुने गरी कार्यक्रम निर्धारण हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गरिनेछ भनेर भनेको छ। 10 नम्बरमा रहेको छ सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम र उम्मेदवारले रोजेको प्रदेश तथा स्थानीय तहको प्राथमिकता क्रम अनुसार नियुक्तिको लागि सिफारिस गरिनेछ। यसै गरी अर्को रहेको छ समावेशी समूहका विज्ञापनका दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशिका। यहाँ निर्देशिका दिएको छ। यो निर्देशिका त लगभग सबैलाई थाहा भएकै कुरा हुन्छ र द्रव्य भनेर भनेको छ। यो कुराहरू दिएको छ के कुराहरू इन्स्ट्रक्सनहरू दिएका हुन्छन्। यो इन्स्ट्रक्सनहरू हामीले फलो गर्नुपर्ने हुन्छ। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।